त्यसले यो देशमा अर्को जनआन्दोलन निम्त्याउने छ। दुईटा ठूला पार्टीहरूले आशा नगरे पनि हुन्छ, त्यो संविधान त्यसरी संशोधन गर्ने हामी दिँदैनौँ। यो संविधान भित्रका समाजवादी पक्षहरूलाई तलमाथि कसैले गर्छ भने हामी त्यसका विरुद्ध फेरि राष्ट्रव्यापी आन्दोलन गर्छौँ। हामी आम जनताले पनि आशा गरेको कुरा थियो, यो देशमा नयाँ ढङ्गले भूमि सुधार होला, कृषि क्रान्ति होला, राष्ट्रिय औद्योगिकरण होला, गरिबी उन्मूलन होला, शिक्षा र स्वास्थ्यमा व्यापक परिवर्तन होला। तर फुटेको कौडी केही पनि भएन। ठुल्ठुला पार्टीहरूले सत्ता लिँदाखेरि पनि त्यो कुरा केही पनि भएन। दुई तिहाई बहुमतको सरकार हुँदा पनि केही भएन। र आज देश राजनीतिक रूपले सङ्कटग्रस्त छ, आर्थिक रूपले सङ्कटग्रस्त छ, सामाजिक रूपले सङ्कटग्रस्त छ, राष्ट्रियताको सङ्कट झन् बढेर गइरहेको छ। विदेशी सेनाका फौजहरू बुट बजार्न थालेका छन् नेपालका जिल्लाहरूमा। कमेडहरू, यसरी देश सङ्कटतिर गइरहेको छ। यो सङ्कटको समाधान के हो त? दलाल पुँजीवादको शासन होइन, यो दुनियाँभरि नै थोत्रिसकेको संसदीय व्यवस्थाबाट यो देशको समस्याको समाधान हुँदैन। एकमात्र देशको समाधान भनेको वैज्ञानिक समाजवाद हो। हामी त्यो वैज्ञानिक समाजवाद हो भन्नको लागि आज यो सन्देश सभा गरिरहेका छौँ। यो सन्देश सभाको दोस्रो सन्देश भनेको यो। यसै कारणले हामीले अहिले वैज्ञानिक समाजवादको कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ। यो समाजवादी कार्यक्रम भनेको बहुदलीय जनवाद होइन, यो समाजवादी कार्यक्रम भनेको प्रजातान्त्रिक समाजवाद पनि होइन। यी सबै पुँजीवादका एक वा अर्का रूपहरू बाहेक केही पनि होइन। कमेडहरू, यो बहुदलीय समाजवाद पनि होइन। समाजवाद भनेको वैज्ञानिक ढङ्गको हुन्छ। समाजवादमा जुन ढङ्गको वर्ग संरचना हुन्छ, वर्ग उन्मूलन हुँदै गइरहेको समाज हो समाजवाद भनेको। त्यो समाजवाद अनुरूपको अधिसंरचना समाजवादले आफै निर्माण गर्छ। यसो हुनाले हाम्रो वैज्ञानिक समाजवाद श्रमिक जनताको नेतृत्वमा अत्यधिक बहुसङ्ख्यक 90% भन्दा बढी जनताको शासन व्यवस्था हो। त्यो शासन व्यवस्था स्थापना गर्नुको लागि हामी वैज्ञानिक समाजवादको बाटोमा अगाडि बढ्दैछौँ। त्यसैले अब यो वैज्ञानिक समाजवादको व्याख्याको चुनौती छ, यसलाई विश्लेषण गर्ने चुनौती छ र यसलाई व्यवहारमा लागू गर्ने चुनौती छ। त्यो चुनौतीलाई हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ। आज यो समाजमा भएका साराका सारा विकृतिहरूलाई बढारेर फ्याँक्ने व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था मात्रै हो। त्यसै कारणले हाम्रो पार्टीले यसपटक वैज्ञानिक समाजवादको यो कार्यक्रम पारित गरेको छ। यो कार्यक्रम नेपालको कम्युनिस्ट आन्दोलनमा हामीले पहिलो पटक अगाडि सारेका छौँ। अहिले पनि 16-17 कम्युनिस्ट समूहहरू छन् साना ठुला गरेर, तर अरू कुनै कम्युनिस्ट समूहहरूले पनि यो वैज्ञानिक समाजवादको कार्यक्रम अगाडि सारेको छैन। नेकपा विप्लवले वैज्ञानिक समाजवाद चाहिँ भनिरहेको छ, तर पनि यो विस्तारपूर्वक कार्यक्रम अझै आइरहेको छैन। उहाँहरूलाई हामी ल्याउनुहोस् भनेर आग्रह गर्न चाहन्छौँ, हामी छलफल गरौँ। त्यसकारणले हामीले यो पहिलोपटक जुन कार्यक्रम अगाडि सारेका छौँ, यस अर्थमा हाम्रो पार्टी सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको सबभन्दा अग्रगामी इकाइ हो। यो सबभन्दा अग्रगामी र क्रान्तिकारी इकाइ हो। अब यो इकाइले देशका सबै कम्युनिस्ट समूहहरूलाई रूपान्तरण गर्नुपर्ने एउटा ठुलो दायित्व हाम्रो पार्टीको काँधमा आएको छ। त्यसैले हामी के आह्वान गर्छौँ भन्दाखेरि, देशका सबै कम्युनिस्टहरूलाई आउनुहोस्, अब बहस गरौँ। के हो वैज्ञानिक समाजवाद भनेको? यो अहिलेको जारी संविधानमा राखिएको समाजवादको अर्थ के हो? त्यसबारेमा बहस गरौँ। कसरी समाजवाद आउँछ? नेपाली विशेषताको समाजवाद भनेको के हो?
नेपालकै विशेषताहरू के हुन् त्यो विशेषताको आधारमा हामी यो समाजवादी कार्यक्रमलाई अगाडि सारिरहेका छौँ र यसमा हामी बहस गर्न चाहन्छौँ। हामी नेकपामा एमालेको नेतृत्वलाई भन्न चाहन्छौँ कि तपाईँको त्यो बहुदलीय जनवादको जुन मार्गदर्शक सिद्धान्त छ त्यो सिद्धान्तले सारा धरतीभरि थोत्रो भएको ठान्नु भएको पुँजीवादी जनवादमा नै पुर्याउँछ समाजवादतर्फ लाँदै। त्यसकारणले नेकपा एमालेका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस् बहस गरौँ के हो समाजवाद भने, कसरी पुगिन्छ समाजवाद, समाजवादमा पुग्ने बाटो के हो, त्यसबारेमा हामी बहस गर्न चाहन्छौँ। खुल्ला बहस हामी टुँडी खेलमा चाहिन्छ भने टुँडी खेलमा बहस गर्न तयार छ, आउनुहोस्। जनतालाई भ्रममा पारेर भ्रमका खेती गरेर विभिन्न किसिमका गुट खडा गरेर मान्छेलाई अनेक खालका चाहिँ नि त्यो द्रव्य पिसाद बनाएर क्रान्ति गर्न सकिँदैन, भ्रान्ति छरेर क्रान्ति हुँदैन। त्यसैले नेकपा एकीकृत समाजवादी एउटा नयाँ उचाइमा आएको छ। हामीले महाधिवेशन सम्पन्न गर्यौँ, दसौँ महाधिवेशन। यो दसौँ महाधिवेशन सहमति, एकता र अग्रगतिको महाधिवेशन। कमेडोर, यो महाधिवेशनमा पनि व्यापक प्रतिस्पर्धा हुन्छ कि एक आपसमा भन्ने आम रूपमा एउटा चासो थियो, कार्यकर्ताहरूमा चिन्ता थियो, बाहिरी शक्तिहरू भिडन्त गरून् भन्ने चाहन्थे। अनेक ढङ्गले यदि कमेडोरहरू अहिले पनि सम्झना गर्नुहोस् जो प्रतिनिधि भएर आउनुभएको थियो, यदि महाधिवेशनमा नै हामीले निर्वाचनको प्रक्रिया अप्नाएको भए यो सन्देश सभा पनि हुन्थ्यो कि हुँदैन, शङ्का छ। त्यसकारणले अनेकन फ्याक्टरहरूलाई ध्यानमा राखेर हामीले सहमतिका साथ अगाडि बढ्यौँ। सहमति नै यो महाधिवेशनको म्यान्डेट हो, त्यो म्यान्डेटले हामीले ठिक ढङ्गले पालना गर्दै अगाडि बढ्नुको विकल्प छैन, थिएन। तर हामीले केही कमजोरीहरू गर्यौँ। केन्द्रीय कमिटी हामीले 344 बनायौँ, कतिजनाबाट 1847बाट 1847लाई चित्त बुझाएर हामीले 344 केन्द्रीय कमिटी बनाउन सक्यौँ, महारथ हासिल गर्यौँ। यो बहादुरी हो, यो पराक्रम हो, तर दुःखको कुरा 344बाट 21 पदाधिकारीहरू चाहिँ हामीले सहमति गर्न सकेन। यो पराक्रमको विरोधी कुरा हो कि होइन, विचार गर्नु। टाउको दुख्यो भने हामी सिटामोल खान्छौँ। अघि एकजना साथीले यहाँ बडो राम्रो योगा देखाउनु, शरीर बिग्रिन थाल्यो भने योगा गर्यो भने ठिक हुन्छ, मन बिग्रिन थाल्यो भने ध्यान गर्यो भने ठिक हुन्छ, हेर्नु। अनि पार्टीभित्र विकार विकृति आउन थाल्यो भने कसरी ठिक हुन्छ, पार्टीभित्र असन्तोष जन्मिन थाल्यो, विरोध जन्मिन थाल्यो, निष्क्रियता जन्मिन थाल्यो, पलायन जन्मिन थाल्यो भने त्यसका कारण हुन्छ, कारण नभई कुनै परिणाम हुँदैन, यो विज्ञान हो। कुनै पनि कारण बिना परिणाम जन्मदै, त्यसै गरी पार्टीभित्र असन्तुष्टि आदि इत्यादि जन्मियो भने के कारण छ, फगत पराजित भएर होइन। अनि यो सबै यो पराजित भएका मात्रै असन्तुष्टि भए त त्यही 20-30 मात्रै त हुनुपर्ने हो, तर धेरै मान्छे असन्तुष्टि छन् भने त्यसको कारण खोज्नुपर्छ र सिटामोल प्रयोग गर्नुपर्छ। के हो त्यसको औषध, वैचारिक र राजनीतिक भावनात्मक समस्या उत्पन्न भएको छ भने त्यही वैचारिक राजनीतिक भावनात्मक औषधि प्रयोग गरेर ठिक गर्नुपर्छ। यसकारणले हर पार्टीभित्र हर कालखण्डमा विविध खालका समस्या आइ नै रहन्छ, समस्या आएर हामीले डराउनु पर्ने कुरा हुँदैन,
तर समस्या आए भने समाधान प्रस्तुत गर्ने क्षमता चाहिन्छ। समाधान प्रस्तुत गर्ने क्षमता भएन भने चाहिँ समस्याहरु समाधान हुँदैन। यसो भनेले पार्टीलाई नयाँ ढंगले निर्माण गर्नुको त विकल्प छैन। पार्टी निर्माण गर्ने हो भने पार्टी भित्र भएका कमी कमजोरीहरु गल्तीहरु खोजी खोजी निकालेर फ्याँक्नु पर्छ। जब त्यसो गर्छौ भने पार्टीमा नयाँ अक्सिजन प्राप्त हुन्छ, नयाँ औषधिले नयाँ इनर्जी दिन्छ र असन्तुष्टि सन्तुष्टि सारा समाप्त हुन्छन् र जान्छ। त्यसो हुनाले यो सन्देश सभाले गर्नुपर्ने कुरा के छ भन्दाखेरि पार्टीभित्र अनेक खालका विकृति विसङ्गतिहरू पनि छन्, विविध खालका चरित्रहीनताहरू पनि विभिन्न बेलामा देखा पर्ने गरेका छन्। पार्टीका मूल्य मान्यताका विरुद्ध जथाभावी बोल्ने कुराहरू पनि देखा परेका छन्। यी विकार विकृतिहरूलाई हामीले पार्टीबाट बढार्नु पर्छ। यदि बढार्न सक्यौँ भने हामी धेरै मान्छेहरूलाई स्वागत गर्ने स्थितिमा पुग्छौँ। फराकिलो दृष्टिकोण र आँट हिम्मत लिएर जानुपर्छ। आँट र हिम्मत अरूलाई आलोचना गर्ने कुरामा होइन, आँट र हिम्मत आफ्ना कमजोरीहरू हटाउने कुरामा देखायौँ भने सबभन्दा राम्रो पार्टी बन्छ। त्यसकारणले यो कुरामा पनि सिङ्गो पार्टीपन्थीले कहाँ कमजोरी भयो, कमजोरी भएको कुरा अनलाइनमा लेखेर होइन, कमजोरी भएको कुरा बाहिर बोलेर पनि होइन, कमजोरी बाहिरै भएको छ भने त बाहिरै कुरा हो, तर भित्रको कमजोरी हो भने भित्र हामीले छलफल गरेर अन्तर पार्टी सङ्घर्ष गरेर त्यसलाई हामीले सच्याउनुपर्छ। सच्याउनुको विकल्प छैन। त्यसरी नै अहिले यो पार्टी जुन हामीले निर्माण गर्दै अगाडि बढिरहेका छौँ, हामीले जुन विचारहरू यो महाधिवेशनबाट पास गरेका छौँ, अब यी विचारहरूलाई हाम्रो पार्टीका कार्यदिशा नीति सिद्धान्तहरू समाजवादी क्रान्तिलाई अगाडि बढाउने कार्यदिशा नीति र सिद्धान्तहरू अब हामीले सिङ्गो पार्टी पङ्क्तिमा पुर्याउन सक्नुपर्छ। हर पार्टी सदस्यहरू, हामीले 1.5 लाख पार्टी 1,50,000 पार्टी सदस्य त्यति बेला बनाएका थियौँ, त्यो सदस्यहरूको बिचमा त पुर्याउनु पर्यो र सिङ्गो त्यो 1,50,000 पार्टी सदस्यहरूलाई हामी साँच्चै रूपान्तरण गर्न सक्छौँ भने यो पार्टीको वेगलाई अरू कुनै शक्तिले रोक्न सक्दैन, तर त्यो पार्टीलाई रूपान्तरण गर्न सक्नु भयो। तब हामी अल्छी गरे जस्तो अब यो सन्देश सभामा आइयो गयो अनि सुत्यो, त्यो हो भने पार्टी बन्दै के हो? यो पार्टीको कार्यदिशा के हो, नीति के हो, सिद्धान्त, त्यसलाई हामीले साँच्ची नै अब कार्यान्वयन गर्ने ठाउँमा कार्यान्वयन गरी आफ्नो फिल्डमा आफ्नो क्षेत्रमा गएर लागू गर्न थाल्यौँ भने निश्चय पनि पार्टी बन्छ। पार्टीलाई विकास र विस्तार गर्ने कुराहरूमा हामी व्यापक रूपले अगाडि बढ्न सक्छौँ। हामीले 3 वर्ष अगाडि विद्रोह गरेर यो पार्टी बनाएको, तर 3 वर्षसम्म पार्टी एडहक पार्टी नै थियो, हामीले संस्थागत रूपमा ब्याउन सकेका थिएन। महाधिवेशन चाँडो गर्नु नै जरुरी थियो, तर अनेक कारणले फिक्स गर्दै फेरि सार्दै फेरि फिक्स गर्दै फेरि सार्दै गरेर भए पनि हामीले 3 वर्ष पुग्दा महाधिवेशन सम्पन्न गर्यौँ। यो महाधिवेशनले हाम्रो केन्द्रीय कमिटीलाई संस्थागत गरेको छ। अब केन्द्रीय कमिटी निर्वाचित कमिटी, यो टिकै कमिटी होइन, यो मनोनित गरेको कमिटी होइन। अब हामी सबै निर्वाचित, अब हामी केन्द्रीय कमिटीप्रति जिम्मेवार भएर चल्छौँ, सिङ्गो पार्टीप्रति जिम्मेवार भएर चल्छौँ। अब कुनै कार्यकर्ताले कुनै नेताको पुच्छर समातेर चाकरी गरेर अब काम लाग्नेवाला छैन। उसले पार्टीका नीति पार्टीका कार्यदिशा पार्टीका कार्यभार उसले पाएको जिम्मेवारी निर्वाह गर्नुपर्छ। नेताको चाकरी गरेर अब कोही पनि अगाडि बढ्न सक्दैन। त्यसकारणले यो पार्टी भनेको कम्युनिस्ट पार्टी, यो नेता केन्द्रित पार्टी होइन नि, यो नीति केन्द्रित पार्टी। कमरेड पुष्पलालको भनाइलाई सम्झिनु, कमरेड पुष्पलालको भनाइ एउटा कालजयी भनाइ, कालजयी कम्युनिस्ट पार्टीको जीवन रहेसम्मको लागि सत्य हो। कम्युनिस्ट पार्टी भनेको नीति प्रधान पार्टी, नेता प्रधान पार्टी होइन,
यो माथिदेखि तलसम्म लागू हुन्छ, केन्द्रीय कमिटीमा पनि लागू हुन्छ, एउटा इकाइमा पनि लागू हुन्छ, सबै ठाउँमा लागू हुन्छ। यो कुरालाई हामीले अबको पार्टी निर्माणको प्रक्रियामा दृढतापूर्वक पालन गर्नुपर्ने हुन्छ। र अब यो पार्टीलाई यो केन्द्रीय कमिटी त संस्थागत भयो, हामीले एउटा अपानी पनि जारी गरेका छौँ, अब हाम्रा प्रदेश कमिटीहरू, अब हाम्रा जिल्ला कमिटीहरू, पालिका कमिटीहरू, वार्ड कमिटीहरू, यी सबैको क्रमशः हामीले अधिवेशन गर्नुपर्छ, सबैलाई निर्वाचित कमिटी बनाउनुपर्छ। हिजोका मनोनयन गरेका टिके कमिटीहरूलाई हामीले रूपान्तरित गर्नुपर्छ, अनि मात्रै यो पार्टी साँचो अर्थमा एउटा संस्थागत पार्टी बन्छ। त्यो ढङ्गले एउटा अभियानको रूपमा हामीले अगाडि जानुपर्ने हुन्छ। अब पार्टी सदस्यहरू, हिजो हामीले भनेका छौँ हामीले 150,000 पार्टी सदस्यहरू छन् र त्यस आधारमा हामीले प्रतिनिधिहरू निर्वाचन गर्यौँ। अब त्यो ठाउँमा फेरि अर्को भेला गर्न जाँदाखेरि जहाँ 4,000 पार्टी सदस्य भनिएका थिए त्यहाँ 400 मान्छे पनि भेला हुन सकेनन् भने दुर्भाग्यको कुरा हुन्छ कि हुँदैन? त्यस कारणले तपाईँ हामीले साँच्ची नै जिल्ला जिल्लामा सही ढङ्गले पार्टी निर्माण गर्न सकेका छौँ कि छैन, पार्टी सदस्यहरू त्यसरी बनाएको छौँ कि छैन, कि भोटर लिस्ट हेरेर पार्टी सदस्य बनाए? सबैले छातीमा हात राखेर एकचोटि विचार गरौँ। पार्टी सदस्य हुनको लागि हाम्रो विधानले अगाडि सारेको मापदण्ड पुगेका छ कि छैन, त्यो कुरालाई ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ। र सबै पार्टी सदस्यहरूलाई हामीले अब प्रशिक्षणको एउटा राष्ट्रव्यापी अभियान चलाउनुपर्छ, पार्टी व्यापी रूपमा प्रशिक्षण। यो पार्टीको महाधिवेशनले पारित गरेका कार्यक्रम, कार्यदिशा, नीति र सिद्धान्तहरूको बारेमा प्रशिक्षण, यो प्रशिक्षण व्यापक रूपले हामीले सञ्चालन गर्न जरुरी छ, अनि मात्रै पार्टी पङ्क्तिलाई रूपान्तरण गर्न सकिन्छ। अब हामी केही नेताहरूले मात्र बुझेर पुग्दै, यो 150,000 बुझ्नु पर्यो। 150,000 यही ढङ्गले हामी बुझ्दै गयौँ भने यो पार्टीमा, यो देशमा योभन्दा अर्को क्रान्तिकारी पार्टी, सशक्त पार्टी अर्को बन्न सक्दैन। आज युगले माग गरिरहेको छ कि एउटा सशक्त, देशभक्त, क्रान्तिकारी समाजवादी पार्टीको आवश्यकता छ, एकीकृत पार्टीको आवश्यकता छ यो देशमा। त्यो पार्टी बनाउने मिसन लिएर अब हामीले अगाडि बढ्नुपर्नेछ। यो सन्देश सभाको अर्को सन्देश हो। त्यसरी नै आज हाम्रो पार्टीका वरिपरि 20-22 वर्गीय सङ्गठनहरू छन्, अब ती वर्गीय सङ्गठनहरूलाई पनि रूपान्तरण गर्नुपर्ने जरुरत छ। ती वर्गीय सङ्गठन अधिकांशको सम्मेलन भएको छैन, ती सबै वर्गीय सङ्गठनहरू पनि राष्ट्रिय अधिवेशनहरू सम्पन्न गर्न जरुरी छ, उनीहरूका तल तलका इकाइका सम्मेलनहरू पनि गर्न जरुरी छ। ती अधिवेशनहरू योजनाबद्ध ढङ्गले हामीले गर्नु र गराउनुपर्ने आवश्यकता छ। त्यसो गरिरहँदा जनसङ्गठनहरूलाई कसरी परिचालन गर्ने? हिजो यो 3 वर्षका अनुभवहरूलाई अलि राम्ररी हेर्न पर्ने जरुरत छ। जनसङ्गठनहरूलाई परिचालन गर्नुको लागि हामीले धेरै अगाडिदेखि निर्धारित गरेका केही नीतिहरू ठिक ढङ्गले लागू भएका छैन, त्यसले गर्दा जनसङ्गठनहरूमा समस्याहरू खडा भएका छन्। त्यो समस्या खडा हुने कारणहरूको निवारण गर्नुपर्छ र जनसङ्गठनहरूलाई परिचालन गर्ने उनीहरूसँग विधान छन्, त्यो विधान अनुरूप ती जनसङ्गठन चलिरहेका छन् कि छैन, हामीले चल्न दिएका छौँ कि छैन, त्यसलाई ध्यानमा राख्नुपर्छ। विधान ठिक ढङ्गको बनाउन हामीले नेतृत्व गर्नुपर्छ। पार्टीले आफ्नो आम कार्यदिशा लागू भइरहेको छ कि छैन हर बखत गार्ड गर्नुपर्छ। त्यो लागू गरिरहेको छ भने ती जनसङ्गठनहरूलाई आफ्नो विधान अनुरूप योजना बनाएर अगाडि बढ भनेर हामीले अगुवाई गर्नुपर्छ, अनि जनसङ्गठनहरू त्यो हिसाबले चल्छन्। यसो हुनाले जनसङ्गठनको जुन जनसङ्गठनको जे दायित्व छ त्यो दायित्वको आधारमा अगाडि बढाउने आधारहरू हामीले बनाइदियौँ भने बल्ल जनसङ्गठनहरू बढी एउटा
फ्लरिसिङ भएर जान सक्छ। त्यो कुरालाई हामीले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। त्यसै गरी हाम्रो पार्टीको प्रचार कार्य यो तीन वर्षमा त प्रचार कार्य हुँदै भएन भने पनि हुन्छ, जिरो भन्न चाहिँ मिल्दैन, 0.11 कति चल्यो प्रतिशतको हिसाबले भन्दा प्रचार कार्य भएको छ। त्यसकारण अब यो महाधिवेशनपछि पार्टीले आफ्नो प्रचार कार्यलाई त्यही उचाइबाट लान सक्नुपर्छ। हामीले समाजवादको कार्यक्रम किन ल्याएको हो, यो समाजवादी क्रान्तिको कार्यदिशा भनेको के हो, नीति भनेको के हो, यसको व्यापक विश्लेषणहरू, अहिलेका करेन्ट पोलिटिक्सका विश्लेषणहरू आदिहरू दिएर हामीले प्रचारलाई व्यापक बनाउन सक्नुपर्छ। त्यो प्रचार व्यापक बनाउन सकिएन भने पनि पार्टी ठिगुरिने खतरा हुन्छ, किनभने आम कार्यकर्ताले बुझ्दैनन् के हो पार्टीको नीति भन्ने। त्यस कारण त्यो कुरोलाई प्रभावकारी बनाएर लानु जरुरी छ भन्ने मलाई लाग्छ। त्यस्तै पार्टीको कार्यशैली क्रान्तिकारी छैन गभर्नर, हिजो एमालेमा भद्दा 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 हुँदै गएको जुन कार्यशैली हो त्यो कार्यशैलीबाट हाम्रो पार्टी पनि मुक्त छैन। माथिदेखि तलसम्म के हो क्रान्तिकारी कार्यशैली भने, त्यो क्रान्तिकारी कार्यशैलीको पुनर्परिभाषाका साथमा हामीले पार्टीको कार्यशैलीलाई तलदेखि माथिसम्म माथिदेखि तलसम्म हामीले रूपान्तरण गर्न जरुरी छ, तब मात्रै पार्टी निर्माण गर्न सकिन्छ। एउटा कम्युनिस्टको आचरण कस्तो हुन्छ, कस्तो हुनुपर्छ, एउटा नेताको आचरण कस्तो हुनुपर्छ, हामी विविध ठाउँमा गएर बोल्छौँ, बोल्दा के बोल्ने, बोल्ने कुरै दिमागमा छैन भने बोल्न किन जान्छ, बोल्ने कुरा प्रष्ट छ, पार्टीको विचार बोल्न जान्नुहुन्छ भने बोल्नुहोस्, पार्टीको विचार नै थाहा छैन तपाईँलाई भने किन बोल्न जानुहुन्छ। यी विविध कुराहरूमा पार्टीले आफ्नो कार्यशैली सच्याउनुपर्छ। त्यो कार्यशैलीलाई नसच्याएसम्म पार्टी निर्माण गर्न सकिँदैन। आम कार्यकर्ताहरूले आम जनताले के बुझ्नुपर्छ भने हो, यो पार्टी मात्रै हाम्रो हितमा काम गर्दैछ, यो पार्टी मात्रै हाम्रो हितमा लड्दैछ, सङ्घर्ष गर्दैछ र हामीलाई एउटा लक्ष्यमा पुर्याउनको लागि यो नेतृत्व गर्दैछ, यो कुरा जनताले बुझ्यो भने अनि तपाईँ हामीले जनता आऊ भनेर नै पर्दैन। हामी देख्छौँ नि जस्तो 62-63 आन्दोलनको कुरा गर्नुहोस् त, हामीले 7 गते 8 गते वैशाखसम्म पुगेपछि कसैले आह्वान नै गर्नु परेन, हरेक दिन जनता लाखौँको संख्यामा सडकमा आयो, किनभने अब क्रान्ति हुन्छ, यी पार्टीहरूले अब गर्नै भए भन्ने विश्वास भएपछि जनता लाखौँको संख्यामा आयो, हामीप्रति विश्वास हुनु पर्यो। जनताको विश्वास अर्जित गर्नको लागि हामीले त्यो ढङ्गको कार्यशैली, त्यो ढङ्गको काम, त्यो ढङ्गको व्यवहार हामीले गर्न सक्नुपर्छ, तब मात्रै जनताले विश्वास गर्न सक्ने अवस्था बन्छ। हामीले पार्टी निर्माण गरिरहँदा हामी माथि टुप्पी टुप्पीमा बनाइरहेको, हाम्रो पार्टी भनेको त श्रमिक जनताको पार्टी, भूमिहीन किसान गरिब किसानको पार्टी, तमाम निम्न वर्गका जनताको पार्टी हो, त्यो वर्गमा हामी छैन। हुँदाहुँदै श्रमिक वर्गलाई त हामी आजभोलि व्यवस्था र हेपाई गर्न थालेका, श्रमिक वर्गलाई वर्गका मान्छेहरूलाई हामीले कतिजना नेतृत्वमा ल्यायौँ, यसो छाती छामेर हेर्नुहोस् त विडम्बन। त्यसो हुनाले हामी कुन वर्गमा काम गरिरहेका छौँ, कम्युनिस्ट पार्टी भनेको श्रमिक वर्गको पार्टी हो भनेर हाम्रो विधानको पहिलो वाक्यमा लेख्छौँ हामी, अनि व्यवहारमा हो यो सिद्धान्त र व्यवहारमा एकरूपता गर्नु भनेको कार्यशैलीमा सुधार गर्ने कुरा हो। हाम्रो कार्यशैलीको अत्यन्त महत्त्वपूर्ण कुरा चाहिँ यो, त्यस कारणले वर्गभित्र पार्टीलाई लैजाउँ, जुन वर्गलाई क्रान्तिको आवश्यकता परेको छ, मोहन गोपाल खेतानका छोराहरूलाई क्रान्ति जरुरत छैन नि, विनोद चौधरीलाई क्रान्तिको जरुरत छैन, केपी ओलीलाई पनि क्रान्तिको जरुरत छैन,
तर क्रांति को जरूरत कसलाई यो देश का श्रमिक यो देश का किसान यो देश का तमाम शोषण अन्याय अत्याचार में परेका जनताहरुलाई महिलाहरुलाई जनजाति के जनताहरुलाई अल्पसंख्यक में रहकर जनजाति जनताहरुलाई यो क्रांति आवश्यक त्यसकारण उनीहरुको बीच में हामीले पार्टी बनाउन सक्नुपर्छ त मात्रै कम्युनिस्ट पार्टी दरो भएर जान्छ अनि हामीले जबसम्म यो बैनर में हेर्नुस् एकचोटि त्यो बैनर को टुप्पी में के लेखेको दक्षिणपन्थी अवसरवाद का यथास्थितिवाद का विरुद्ध लडौं समाजवाद का निम्ति काम के हो दक्षिणपन्थी अवसरवाद त्यो दक्षिणपन्थी अवसरवाद कहाँ छ अहिले कसले अभिव्यक्त गरिरहेको कस्ता अभिव्यक्ति लिएर आइरहेको छ त दक्षिणपन्थी त्यो दक्षिणपन्थीले हामीले हाम्रो कार्यकर्तालाई चिनाउन सकेका छौं कि छैन त्यसको परिभाषा के हो अब यो महाधिवेशन पछि दक्षिणपन्थ भनेको यो आज दक्षिणपन्थी यी पार्टीहरुबाट आइरहेको छ यो कुरा दक्षिणपन्थ हो भनेर हामीले आम कार्यकर्तालाई सिकाउन सक्नुपर्छ त्यो गर्न सक्यो भने मात्रै दक्षिणपन्थ विरोधी क्रान्तिकारी पार्टी बन्छ समाजवादी पार्टी बन्छ दक्षिणपन्थीका विरुद्धमा लडौं संघर्ष गरौं एकदम ठूलो स्वरले कराए हुँदैन केही करार हुने कुरो होइन तर्कयुक्त ढंगले दक्षिणपन्थको बारेमा हामीले चिनाउन सक्नु पर्यो विस्तारै बोलेर पनि चिनाउन सक्नु ठूलो स्वरले गरेर मात्रै चिनाउने होइन त्यसकारणले दक्षिणपन्थ विरोधी अवसरवाद विरोधी संघर्ष वैचारिक संघर्षलाई हामीले खुला रूपले पनि पार्टी भित्र पनि व्यापक रूपले सञ्चालन गर्न सक्नुपर्छ हो यसले मात्रै हाम्रो पार्टी पंक्तिको क्रान्तिकारी चेतलाई माथि ल्याउँछ क्रान्तिकारी कार्यदिशा र नीतिको बारेमा हामीले रूपान्तरण गर्न सक्छ त्यसैले यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ अर्को कुरा अब हामीले दलाल पूँजीवाद भनिरहेका छ के हो दलाल पूँजीवाद दलाल पूँजीवादले कसरी शोषण गरिरहेको छ साम्राज्यवादको दलाली त्यसले कसरी गरिरहेको छ हाम्रो देशको पूँजीवादले हामीले किन दलाल पूँजीवाद भनेको हाम्रो देशमा पनि सामान्य सहकारीको रूपमा पनि पूँजीवाद छ हाम्रो देशमा पनि म्यानुफ्याक्चरिङ उद्योगको रूपमा पनि कताकति पूँजीवाद छ हाम्रो देशमा पनि व्यापारिक पूँजीवाद पनि छ हाम्रो देशमा पनि वित्तीय पूँजीवाद पनि छ यी बैंकिङ पूँजी अनेक पूँजी हाम्रो सम्मा छन् हैन औद्योगिक पूँजी पनि एक हदसम्म छ तर समग्रमा नेपालमा भएको पूँजीवाद साम्राज्यवादको दलाली गरिरहेको छ त्यसकारणले हामीले नेपालको पूँजीवादलाई दलाल पूँजीवाद भनिरहेका छौं चाहे त्यो वित्तीय पूँजीवाद होस् त्यो पनि दलाल छ चाहे त्यो औद्योगिक पूँजी होस् त्यहाँ पनि दलाली गर्ने कुरा छ व्यापारिक पूँजी होस् त्यहाँ पनि दलाली छ काला बजारी अनेक खालका चोरी चकारी गरिरहेका छ भ्रष्टाचार गरिरहेका छ त्यसो हुनाले हो यी चिजहरूको बारेमा दलाल पूँजीवादको बारेमा हामीले व्यापक भण्डाफोड गर्नुपर्ने आवश्यकता हुन्छ के हो दलाल पूँजीवाद त्यसको परिभाषादेखि लिएर त्यो कस्तो कस्तो रूपमा अहिले यो आम जनतामाथि शोषण गरिरहेको छ अकौत मुनाफा खाइरहेको छ विदेशी पुँजीपतिहरूसँग मिलेर त्यसले कसरी कमाइरहेको छ राता रात त्यो कसरी अरबपति बनिरहेको छ यही कुराहरूको हामीले भण्डाफोड गर्न सक्नुपर्छ यो भण्डाफोडलाई जति गहिरो बनाउन सक्छ हाम्रा कतिपय मिडियाहरूलाई दलाल पुँजीपतिहरूले किनिरहेका छन् अनि ठिक समाचार चाहिँ नदिने अनि बेठिक समाचार चाहिँ दिने कामहरूमा कतिपय मिडियाका सम्पादकहरूलाई लगाउँछन् मिडियाका साथीहरू त्यसो नगर्नु भयो देश जनता र राष्ट्रको पक्षमा तपाईँहरूले आफ्नो मिडियालाई परिचालित गर्नुहोस् अरू कुनै दलालहरूको हितमा होइन
यो देशलाई माया गर्ने पार्टी चिन्नुस् र त्यो माया गर्ने पार्टीको पक्षमा माया गर्ने पार्टीका नेताहरूको बारेमा तपाईहरूले समाचार दिनुस् र यो सन्देश सभाबाट जुन कुरा हामी भनिरहेका छौँ अब देशमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टी चाहिएको छ यो देशलाई माया गर्ने कम्युनिस्ट पार्टी चाहिएको छ यो दलाल पुँजीवादले गरिएको शोषण दमन अत्याचारलाई भण्डाफोड गरेर अगाडि बढ्ने कम्युनिस्ट पार्टी चाहिएको छ आम जनतालाई गोलबन्द गर्ने कम्युनिस्ट पार्टी चाहिएको छ यो देशमा भएका वर्गीय शोषणका विरुद्ध लड्ने कम्युनिस्ट पार्टी चाहिएको छ अनेक प्रकारका जो विभेदहरू छन् लैङ्गिक विभेदका कुराहरू छन् भाषिक विभेदका कुराहरू छन् जातीय विभेदका कुराहरू छन् धार्मिक विभेदका कुराहरू छन् सामाजिक विभेदका कुराहरू छन् भौगोलिक विभेदका कुराहरू छन् ती विभेदहरूका विरुद्ध लड्ने एउटा राष्ट्रव्यापी कम्युनिस्ट पार्टी चाहिएको छ आज देशमा र देशलाई ठिक दिशामा नेतृत्व गर्ने पार्टी चाहिएको छ र विदेशीहरूका सामु दलाली गर्ने होइन आफ्नो देशको हितमा आँट र हिम्मतका साथ यहाँदेखि संयुक्त राष्ट्र संघसम्म बोल्ने नेताहरू भएको एउटा शक्तिशाली कम्युनिस्ट पार्टी हामीलाई चाहिएको छ त्यहाँ गएर दलाली गर्ने होइन त्यसो हुनाले हो यस्तो कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्ने आवश्यकता यो देशमा भएको हुनाले यो नेकपा एकीकृत समाजवादीको पक्षमा सिङ्गो देशका जनताहरू आउनुहोस् गोलबन्द बनाऊ र यो पार्टीलाई एउटा साँच्ची नै शक्तिशाली राष्ट्रिय पार्टीको रूपमा विकास गरौँ आज यो सन्देश सभाबाट हामीले भन्न खोजेको कुरा यही कमेडहरू अब टाइमले के भन्दैछ टाइमले बिदा गर्यो भन्ने कुरा आयो र यति नै भनेर कमेडहरू कोही पनि अब अल्छी नगर्नुहोस् जागरका साथ अगाडि बढ्नुहोस् पार्टीभित्र कुनै पनि प्रकारका कमी कमजोरीहरू छन् भने त्यो कुरा अब लुकाउने काम नगरौँ सबैले त्यो कुरालाई खोजी खोजी बढारेर कसरी फ्याँक्यो पार्टीलाई सफा कसरी गर्नु हो यो कुरामा लाग्नु र एउटा साँच्ची नै सङ्घलो पार्टी स्वच्छ पार्टी नीति पालना गर्ने पार्टी विधि पालना गर्ने पार्टी सिद्धान्त पालना गर्ने पार्टी नीति निष्ठ सिद्धान्त निष्ठ विधि निष्ठ पार्टी बनाउने काममा सबै एकजुट भएर लाग्नु लाल सलाह